हेलो एभ्रिवान, तपाईलाई स्वागत छ मेरो च्यानल विज्ञान बुस्टरमा। आज हामी जान्न गइरहेको टपिक रहेको छ क्लास 6 को रिभाइज कोर्सको चाहिँ म्याटर भन्ने टपिकको मिक्सर टपिकमा आज हामी चर्चा गर्न गइरहेका छौँ। आज हामी मिक्सरको सबै कुराहरू चाहिँ चर्चा गर्ने छैनौँ, किनभने मिक्सरको एउटा पार्ट मैले अगाडि नै हालिदिएको कारणले गर्दाखेरि त्यो पार्टलाई हजुरले चेक गर्न सक्नुहुनेछ। मैले त्यसमा चाहिँ मिक्सरको सबै डेफिनेसनहरू इक्जाम्पलहरू सँगसँगै होमोजिनियस मिक्सर र हेटेरोजेनियस मिक्सरको डिफरेन्स बिट्विनको बारेमा पनि राखिदिएको छु। लिङ्क डिस्क्रिप्सनमा रहेको कारणले गर्दा त्यो भिडियोलाई चेक गरेर यो भिडियो चाहिँ हेर्न सक्नुहुनेछ। अब भिडियोलाई सिधै सुरुवात गरिदिउँ। आजको टपिकमा हामी चर्चा गर्ने भनेको चाहिँ सोलुसनको बारेमा रहेको छ। सोलुसनमा हामी दुईटा कुराको बारेमा चाहिँ जान्नेछौँ। सोलुसन भनेको दुईटा कुराले बन्ने भएको कारणले गर्दा सोल्युट र सल्भेन्ट रहेको छ, यसको बारेमा पनि आज हेर्नेछौँ। अनि हामी डेफिनेसन र धेरै इक्जाम्पल्सहरूको बारेमा पनि हेर्नेछौँ र अन्तिममा सोल्युट र सल्भेन्टको डिफरेन्स बिट्विनको पनि कुराहरू गर्नेछौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला। भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नभुल्दिनु होला। भिडियोलाई सिधै सुरुवात गरिदिउँ। सुरुमा हामी चाहिँ एउटा एक्टिभिटी लिएर हेर्नेछौँ है। डाइरेक्टली मैले चाहिँ डेफिनेसनलाई स्टार्ट नगरिकन चाहिँ एउटा सामान्य एक्टिभिटी जुन हजुरले आफ्नो घरमा पनि गर्न सक्नुहुन्छ, त्यसबाट चाहिँ मैले आजको भिडियोलाई चाहिँ सुरुवात गर्न चाहन्छु। सुरुमा रहेको छ टेक सम वाटर इन अ बिकर एन्ड एड अ स्पुन अफ सुगर इन इट, स्टिर इट विथ अ स्पुन भनेको छ। अब एउटा कुनै बिकर हजुरको घरमा जे कुरा एभाइलेबल छ, ग्लासमा पनि हजुरले चाहिँ एउटा स्पुन अफ सुगर चाहिँ कलेक्ट गर्न सक्नुहुन्छ। त्यसलाई हाल्नुहोस् दुईटालाई हालेर चाहिँ हजुरले स्टिर गर्नु भनेको छ। स्टिर भनेको घुलाउनुलाई चाहिँ हामी स्टिर भन्छौँ। अब यो केसमा के भइदिन्छ भन्दा सुगर चाहिँ डिजल्भ हुन्छ। सुगर डिजल्भ इन वाटर, जसलाई हामी चाहिँ सुगर सोलुसन भन्ने गर्छौँ। यहाँ हेर्न सक्नुहुन्छ, जसलाई हामी सुगर सोलुसन भन्ने गर्छौँ। अब यो सुगर सोलुसन भनेको चाहिँ होमोजिनियस मिक्सर रहेको छ। अब यो होमोजिनियस र हेटेरोजेनियस मिक्सरमा यदि कन्फ्युजन छ भने मैले भनिहालेँ, अगाडि मैले भिडियो बनाएको छु। क्लास 6 को मिक्सर भन्ने टपिक रहेको छ, हजुरले गएर चेक गर्न सक्नुहुन्छ। अब यो डिजल्भ भनेको चाहिँ जुन इक्वल्ली डिस्ट्रिब्युट हुन्छ या हजुरको चाहिँ होमोजिनियस मिक्सर बनाउँछ भने त्यहाँ चाहिँ हामीले डिजल्भ्स भन्ने वर्डलाई चाहिँ युज गर्छौँ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसपछिको पोइन्ट रहेको छ अब सोलुसन भने चाहिँ के त भन्दाखेरि अ सोलुसन इज अ होमोजिनियस मिक्सर अफ टु अर मोर सब्सटेन्सेस भनेको छ। होमोजिनियस मिक्सर भनेको मैले सर्टमा भन्दाखेरि चाहिँ यस्तो खाले मिक्सर जसमा चाहिँ कम्पोनेन्ट्स अफ मिक्सर चाहिँ युनिफर्मली डिस्ट्रिब्युट भएको छ। हाम्रो आँखाले चाहिँ त्यो कम्पोनेन्ट्सलाई हेर्दाखेरि चाहिँ देखिँदैन भने त्यो केसमा चाहिँ हामीले होमोजिनियस मिक्सर भन्छौँ। सोलुसन चाहिँ सबैभन्दा बेस्ट इक्जाम्पल रहेको छ। हुन त सोल्युसनको पनि टाइप रहेको छ, त्यसको चाहिँ हामी चर्चा यो भिडियो पछि गर्ने नै छौँ है। होमोजिनियस मिक्सर अफ टु अर मोर सब्सटेन्सेस भन्न इक्जाम्पल भन्ने बित्तिकै दुईवटा इक्जाम्पललाई हजुरले कन्सिडर गर्न सक्नुहुनेछ। सोलुसन अफ सुगर एन्ड वाटर रहेको छ भने अर्को चाहिँ सोलुसन अफ सल्ट एन्ड वाटर रहेको छ। यसलाई पनि ध्यान दिनु होला। अब सोलुसन भनेको चाहिँ दुईवटा कुराले बन्ने गर्छ, हजुरले बुझ्नु पर्यो। सल्भेन्ट र सोल्युटले बन्ने गर्छ भनेर चाहिँ एकदमै ध्यान दिनुपर्छ। सोलुसन कन्सिस्ट अफ सोल्भेन्ट एन्ड सोल्युट है। अब यहीको बेसिसमा चाहिँ हामीले सोलुसनलाई चाहिँ अर्को डेफिनेसन अनुसार पनि डिफाइन गर्न सक्यौँ। त्यो भनेको रहेको छ सो एन इन्टिमेट मिक्सर अफ अ सोल्युट एन्ड सल्भेन्ट, जसलाई चाहिँ हामी भन्छौँ सोलुसन। इन्टिमेट मिक्सर भन्ने बित्तिकै अब यो सोल्युट र सल्भेन्टको जुन हामी होमोजिनियस मिक्सर बनाउँछौँ त्यसैलाई हामी इन्टिमेट मिक्सर भन्न सक्छौँ। अब जस्तो माथि हेर्नुभयो भने हजुरले मानौ सुगर र वाटरको सोलुसन बनाउनु भयो या सुगर वाटर सोलुसन बनाउनु भयो भने त्यो केसमा चाहिँ सुगर भनेको चाहिँ सोल्युट हुन्छ भने वाटर भनेको चाहिँ सल्भेन्ट हुने गर्दछ। एउटा फर्मुला पनि रहेको छ, जस्तो सोलुसन इक्वल टु सोल्युट प्लस सल्भेन्ट। यो फर्मुलालाई याद पनि गर्नु होला। अब क्लास 9 मा पुगिसकेपछि यो फर्मुलासँग रिलेटेड केमिस्ट्रीमा चाहिँ न्युमेरिकल प्रोब्लम पनि गर्नुपर्ने भएको कारणले गर्दा हजुरले याद गर्न सक्नुहुन्छ। जस्तो अब कम्पोनेन्ट्स अफ सोलुसन भन्ने बित्तिकै चाहिँ सल्भेन्ट र सोल्युटकै कुरा आउँछ। अब सल्भेन्ट र सोल्युटलाई हामीले डिफाइन गर्दाखेरि चाहिँ अब कसरी डिफाइन गर्न सक्छौँ त हेरौँ है। सुरुमा हामी सल्भेन्टलाई डिफाइन गर्छौँ, दोज सब्सटेन्सेस इन विच अ सोल्युट डिजल्भ इज कल्ड अ सल्भेन्ट भनेको छ। यस्तो सब्सटेन्सेस कि जसमा गएर चाहिँ सोल्युट डिजल्भ हुन्छ या सोल्युट गएर चाहिँ होमोजिनियस मिक्सर बनाउँछ भने त्यसलाई चाहिँ हामी सल्भेन्ट भन्छौँ। अब वाटर भनेको चाहिँ यसलाई युनिभर्सल सल्भेन्ट पनि भनिन्छ, यो बेस्ट सल्भेन्ट पनि हो। जस्तो हजुरको अल्कोहल रहेको छ, मैले यहाँ नाम रहेको छैन, याद गर्नु होला। अल्कोहल पनि रहेको छ। अर्को भनेको इथर रहेको छ, डाइइथाइल इथर पनि भनिन्छ। यो जेनरली साइन्स ल्याबोरेटरीहरूमा हजुरले पाउन सक्नुहुन्छ। यो तीनटा इक्जाम्पल चाहिँ याद गर्नु होला।
अर्को डेफिनेसन रहेको छ सोल्युट। सोल्युट भन्ने बित्तिकै दो सब्सटेन्सेस विच डिजल्भ्स इन अ सल्भेन्ट इज कल्ड सोल्युट भन्न सक्छौँ। यस्तो सब्सटेन्सेस कि जुन चाहिँ कुनै पनि किसिमको सल्भेन्टमा चाहिँ डिजल्भ हुन्छ। हुन त सबै सल्भेन्टमा होइन, अब स्पेसिफिक सल्भेन्टमा चाहिँ डिजल्भ हुन्छ, होमोजिनियस मिक्सचर बनाउँछ भने त्यो केसमा हामीले सोल्युट भन्न सक्छौँ। जस्तो बेस्ट इक्जाम्पल भनेको चाहिँ सुगर भन्न सक्नुहुन्छ, सल्ट भन्न सक्नुहुन्छ। एउटा अर्को रहेको छ कपर सल्फेट। याद गर्नु होला, यो ब्लू कलरको केमिकल रहेको छ, यो पनि जेनरली हामी ल्याबमै युज गर्छौँ। कपर सल्फेट रहेको छ। यिनीहरू तीनटा इक्जाम्पल चाहिँ सोल्युटको रूपमा रहेको छ। नेक्स्ट हेर्न सक्नुहुन्छ, जस्तो मैले अब इक्जाम्पल अफ सोल्युट एन्ड सल्भेन्टको कुरा गरेँ भने हजुरले हेर्न सक्नुहुन्छ। सुरुमा रहेको छ सोल्युसन अफ कमन सल्ट एन्ड वाटर। मानौँ मैले कमन सल्ट र वाटरको सोल्युसन बनाएँ भने त्यो केसमा चाहिँ कमन सल्ट भनेको चाहिँ हजुरको सोल्युट हुन्छ भने वाटर भनेको चाहिँ सल्भेन्ट हुन्छ। अब दुईटालाई मिक्स गरिदिनु भयो भने त्यसलाई चाहिँ हामी भन्छौँ सल्ट सोल्युसन भनेर। अब अर्को जस्तो इक्जाम्पल रहेको छ सोल्युसन अफ कपर सल्फेट एन्ड वाटर रहेको छ। यो केसमा हजुरले कपर सल्फेटलाई मिक्स गर्नुभयो वाटरसँग भने हजुरले चाहिँ कपर सल्फेट सोल्युसन चाहिँ इजिली बनाउन सक्नुहुन्छ। कपर सल्फेट भनेको चाहिँ सोल्युट भयो भने वाटर भनेको चाहिँ सल्भेट हुने गर्छ। त्यसपछि चाहिँ हामी युजेस अफ सोल्युसनको कुरा गर्छौँ। सोल्युसन किन इम्पोर्टेन्ट रहेको छ, इम्पोर्टेन्स अफ सोल्युसन पनि भन्न सक्नुहुन्छ। फर्स्टमा रहेको छ सोल्युसन अफ टी लिभ्स, सुगर, मिल्क एन्ड वाटर इज मेड टु प्रिपेयर टी भनेको छ है। यो एउटा रहेको छ सोल्युसन अफ ग्लुकोज एन्ड वाटर इज मेड फर ड्रिङ्किङ भन्न सक्नुहुन्छ। सोल्युसन अफ डिफ्रेन्ट कलर इज युज इन पेन्टिङ। पेन्टिङको लागि हामी डिफ्रेन्ट कलरहरू बनाउँदा पनि सोल्युसन बनाउने गर्दछौँ। अब यो कन्स्ट्रक्सन वर्कहरूमा पनि हामीले डिफ्रेन्ट सोल्युसनहरू बनाउँछौँ, सिमेन्ट, स्यान्ड, वाटर, ग्राभेलहरूको पनि। अब मेडिसिन्सहरू पनि हजुरले सोल्युसनको फर्ममा पाउन सक्नुहुन्छ। केमिकलहरू बनाइन्छ त्यो पनि सोल्युसनकै फर्ममा पाइने गर्दछ। प्लान्ट्स एब्जर्ब द भेरियस न्युट्रियन्ट्स फ्रम द सोइल इन द फर्म अफ सोल्युसन भन्न सक्नुहुन्छ। प्लान्ट्सले चाहिँ धेरै जसो न्युट्रियन्ट्सहरू चाहिँ हजुरको सोइलबाट चाहिँ सोल्युसनको फर्ममा चाहिँ एब्जर्ब गर्छ भनेर भन्न सक्नुहुन्छ। अर्को रहेको छ द फुड द्याट वी टेक इज डाइजेस्टेड एन्ड एब्जर्ब इन द फर्म अफ सोल्युसन भन्न सक्नुहुन्छ। हामीले जति खानेकुराहरू खान्छौँ डाइजेस्ट हुँदाखेरि र हाम्रो बडीभित्रको स्मल इन्टेस्टाइन पार्टले चाहिँ एब्जर्ब गर्ने गर्छ, त्यो पनि के को फर्ममा हुन्छ भन्दा सोल्युसनको फर्ममा हुने गर्दछ भनेर बुझ्न सक्नुहुन्छ। अब एक्वेटिक प्लान्ट्स र एनिमलले पनि डिजल्भ अक्सिजनहरू लिने गर्छन्, इनहेल गर्छन्, त्यो पनि के को फर्ममा भन्दा वाटर सोल्युसनको फर्ममा लिने गर्दछन् भन्न सक्नुहुन्छ। अब हामीले जति पनि सफ्ट ड्रिङ्क हुनसक्छ, कोका कोला, फेन्टा, स्प्राइट जति पनि खानुहुन्छ त्यो पनि हामीले सोल्युसनको फर्ममा लिन्छौँ भनेर यो सामान्य खाले चाहिँ मैले युजेसको कुराहरू चाहिँ गरेँ। यसपछि हजुरले एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ यो टपिकसँग रिलेटेड, वाइ इज वाटर कल्ड अ युनिभर्सल सल्भेन्ट, वाइ भनेको छ है, डबल वाइ भएको छ, यसलाई बुझ्नु होला। वाटर इज कल्ड अ युनिभर्सल सल्भेन्ट किनभने बिकज इट क्यान डिजल्भ मोस्ट अफ द केमिकल सब्सटेन्सेस इन इट। अब हुन त मैले अरू इक्जाम्पल पनि दिएँ सल्भेन्टको, तर वाटरलाई किन युनिभर्सल सल्भेन्ट भनिन्छ भन्दा यसले धेरै जसो केमिकलहरूलाई चाहिँ डिजल्भ गर्ने या होमोजिनियस मिक्सचर बनाउने भएको कारणले गर्दाखेरि हामीले वाटरलाई चाहिँ युनिभर्सल सल्भेन्ट भन्ने गर्छौँ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। यो अन्तिममा मैले सोल्युट र सल्भेन्टको चाहिँ डिफ्रेन्स बिट्विन राखिदिएको छु। फर्स्ट पोइन्टमा हजुरले हेर्न सक्नुहुन्छ, सुरुमा त मैले डेफिनेसनै राखेँ, अगाडि भनेकै कुरा रहेको छ। सोल्युट भन्ने बित्तिकै द सब्सटेन्सेस विच डिजल्भ्स इन अ सल्भेन्ट होइन, सल्भेन्टमा चाहिँ कुनै पनि सब्सटेन्सेस डिजल्भ हुन्छ भने त्यसलाई हामी सोल्युट भन्छौँ। द सब्सटेन्सेस इन विच अ सोल्युट डिजल्भ, जुन सब्सटेन्सेसमा चाहिँ सोल्युट डिजल्भ हुन्छ भने त्यसलाई हामी सल्भेन्ट भन्ने गर्छौँ। अब हामीले एमाउन्टको कुरा गर्ने भने रिलेटिभली हजुरले मानौँ कुनै एउटा सोल्युसन बनाउनु भयो, त्यहाँ चाहिँ सोल्युटको एमाउन्ट र सल्भेन्टको एमाउन्ट कम्पेयर गर्नुभयो भने रिलेटिभली एमाउन्ट अफ सोल्युट इन अ सोल्युसन इज लेस देन द्याट अफ सल्भेन्ट भन्न सकिन्छ। एउटा कुनै पनि सोल्युसनमा चाहिँ सोल्युटको एमाउन्ट चाहिँ जहिले पनि कम हुन्छ सल्भेन्टको एमाउन्ट भन्दा चाहिँ है। इक्जाम्पल हजुरले हेर्न सक्नुहुन्छ सुगर इन सुगर सोल्युसन। अर्को भनेको रहेको छ रिलेटिभली द एमाउन्ट अफ सल्भेन्ट इन अ सोल्युसन इज मोर देन द्याट अफ द सोल्युट भन्न सकिन्छ। सल्भेन्टको एमाउन्ट चाहिँ अलिक कम्पेरिटिभली चाहिँ बढी हुन्छ है। यो त एकदम नेचुरल कुरा नै भयो, हजुरले घरमा पनि सोल्युसन बनाएर किचनमा पनि बनाएर हेर्न सक्नुहुन्छ। वाटर इज अ सल्भेन्ट इन सुगर सोल्युसन भनेको छ। इक्जाम्पलमा अन्तिममा हजुरले हेर्न सक्नुहुन्छ। अब हजुरले मानौँ सुगर सोल्युसन बनाउनु भयो भने अब धेरै स्टुडेन्टमा यो कन्फ्युजन हुने गर्छ। मैले केही दिन अगाडि चाहिँ यो युट्युबमै क्वेसन पनि राखेको थिएँ, धेरैजनाले रङ एन्सर लेख्नु भएको थियो है, भनौँ रङ एन्सरमा चाहिँ टिक लगाउनु भएको थियो। अब वाटर चाहिँ हुन्छ है, सुगर सोल्युसन बनाउँदा हामीलाई वाटर चाहिन्छ, त्यहाँ चाहिँ सल्भेन्टको काम गर्ने भनेको चाहिँ वाटर रहेको छ भनेर बुझ्न सक्नुहुन्छ। अर्को कुरा के रहेको छ भने हजुरले डिफ्रेन्स बिट्विन लेख्दाखेरि चाहिँ सकेसम्म चाहिँ इक्जाम्पल नलेख्नु होला है, त्यसलाई राम्रो मानिँदैन, अरू पोइन्ट्सहरू खोज्न सक्नुहुन्छ। आजको लागि यति नै रहेको छ।
भिडियो मन परेमा लाइक सेयर र कमेन्ट गर्न नभुल्नु होला। किन मैले यो भनिरहेको छु भन्दा यस्तै कुराहरूले हामीलाई मोटिभेसन दिने गर्छ। धेरै जसो स्टुडेन्टले चाहिँ हजुरले भिडियोहरू हेर्नुहुन्छ तर सब्स्क्राइब गरेको देखिँदैन, त्यो भनेको हाम्रो लागि मोटिभेटिङ फ्याक्टर मोटिभेसन रहेको छ, जसले गर्दा अर्कोचोटि हामीलाई अझै राम्रो क्वालिटीको भिडियो बनाउन चाहिँ के गर्छ भन्दा त्यसले हामीलाई कन्फिडेन्स एउटा मोटिभेसन दिने गर्छ भनेर बुझ्न सक्नुहुन्छ। थ्याङ्क यू, स्टे सेफ एन्ड टेक केयर।